हेलो एन्ड हाई साथीहरू तपाईलाई यस भिडियोमा स्वागत छ। माई नेम इज गौरव घिमिरे। आई एम फ्रम गुल्मी नेपाल बट आई एक्चुअली लिभ इन बुटोल नेपाल। अनि म बुटोलमा चाहिँ बिबिए अध्ययनको क्रममा बस्दै आइरहेको छु। मेरो बिबिए चाहिँ अहिले 5th सेमेस्टरमा पुगेको छ। अनि साथीहरू खासमा चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको मान्छे बेरोजगार भएपछि के गरौँ हुँदो रहेछ। त्यसपछि यसो भिडियो बनाऊँ अनि यत्तिकै युट्युबमा अपलोड गरौँ के कस्तो फिडब्याकहरू रिभ्यूहरू आउँदो रहेछ भन्ने उद्देश्यले चाहिँ भिडियो सुट गरेको। तर यो मेरो माइक पनि खासै राम्रो माइकै छैन। देन भिडियो पनि एउटा नर्मल मोबाइलदेखि खिचेको हुनाले खासै राम्रो क्वालिटीको नहुन सक्छ। त्यसलाई चाहिँ तपाईहरूले माइन्ड नगर्नु होला। अनि यो पछाडिको ब्याकग्राउन्ड चाहिँ इग्नोर दिस ब्याकग्राउन्ड। यो चाहिँ पछाडि चाहिँ एउटा बुक र्याक छ, यताको चाहिँ यस्तै छ। अनि म चाहिँ गुल्मीबाट एउटा अध्ययनको सिलसिलामा बुटोलमा चाहिँ एउटा रुम लिएर बसेको विद्यार्थी हो होइन। अब त्यसपछि यो दिन बिहान कलेज जाने आउने अनि त्यसपछि यस्तै गरी दिनचर्याहरू चलिरहेको छ। अनि के गरौँ अनि चलिरहेको छ, कलेज जाने अनि त्यसपछि आउने, आएपछि सुत्ने बाहेक अरू केही भएन काम। त्यही भएर यसो टाइम पास कसरी गर्ने के गर्ने जस्तो लाग्ने। अनि त्यही भएर यसो भिडियो बनाऊँ, यसो आफूले एउटा भुल्ने बाटो बनाएको। अनि यो भिडियो मेन चाहिँ बाहिर गएर बोल्नु नखोजेको थिएँ, तर मैले चाहिँ बाहिर गएर बोल्न सकेन। अलि धौ लाग्यो क्या क्यामेराको अगाडि यता मान्छेले के भन्लान् जस्तो लाग्यो। त्यही भएर मैले खासै बोल्न सकेँ। त्यही भएर यो चाहिँ एउटा बन्द ठाउँमा यसो आफ्नो एउटा परिचय दिउँ भनेर यो चाहिँ मेरो फर्स्ट भिडियो। अनि यस्तै बिस्तारै बोल्दै जाँदाखेरि एउटा कम्युनिकेसन स्किल एउटा डेभलप होला नि, एउटा इम्प्रुभमेन्ट होला। केही अहिले बोल्दा जस्तो डर लागिरहेको छ त्यो चाहिँ बिस्तारै हट्दै जाला। जब हट्दै जान्छ त्यसपछि चाहिँ म अब सामान्य यसो भिडियोहरू बाहिर गएर यतात्यता हुन्छ नि, यतात्यता अब सामान्य अब नर्मल मैले जस्तो भिडियो गराउन सक्छु। र मलाई जस्तो खाले भिडियो बनाउँदाखेरि भिडियो त खासै हुन्न होला, त्यहाँदेखि मलाई जस्तो खाले भिडियो बनाएर यसो मन टाइम पास गर्न सक्छु त्यस्तै खाले भिडियो चाहिँ युट्युब च्यानलमा राख्नेछु होइन। अनि मान्छे बेरोजगार भयो भने केही न केही कुराहरू मनमा खेल्दो रहेछ के। त्यसपछि दिनभरि सुतिरहँदाखेरि सुतेर नै कति टाइम पास गर्ने हो र जस्तो लाग्ने। अनि त्यही भएर यसो युट्युबमा जाऊँ, अरू भिडियो भाइरल होला नहोला त्यो कुरा त सेकेन्ड पार्ट भयो। फर्स्ट पार्ट चाहिँ एउटा आफ्नो डेली भिडियो बनाउन जाँदा एउटा क्यामेराको अगाडि बोल्न सक्ने अनि एउटा चाहिँ कम्युनिकेसन स्किल चाहिँ एउटा डेभलप होला जस्तो आफूलाई चाहिँ रियलाइज भयो क्या। अनि त्यसपछि त्यही भएर भिडियो बनाएको। अनि साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन, अब जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अनि सायद भिडियो त राम्रो छैन, त्यहाँदेखि यो चाहिँ म आफैलाई हाँसो लागिरहेको छ। भिडियो के राम्रो भयो होला, अब हेरौँ कस्तो हुन्छ सुट गरेर चाहिँ। यदि राम्रो लाग्छ अनि लाइक गर्नु होला, यदि राम्रो लागेन भने चाहिँ डिसलाइक गरेर जानु होला। अनि केही नराम्रो लाग्यो भने चाहिँ फिडब्याक चाहिँ लेख्न तलको कमेन्ट बक्समा चाहिँ लेखेर छोड्नु होला है। ल थ्याङ्क यू साथीहरू। ल।